हेलो सम्पूर्णमा नमस्ते, म दिनेश रावलको तर्फबाट तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दिनेश रावल युट्युब बजाङ्गी च्यानल। जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जो जो पुरानो हुनुहुन्छ लाइक कमेन्ट साथै सेयर गरिदिनुहोस्। यति बेला हामी बजाङमा छौँ, बजाङ यो प्रदेश नम्बर 7 होइन, सुदूरपश्चिम प्रदेशको विकट जिल्ला पिछडिएको क्षेत्रमा गनिने एउटा जिल्ला बजाङमा छौँ। हामीले खासै यो भिडियो तपाईँहरूको मनोरञ्जनको लागि मात्रै बनाएका हौँ। तपाईँले देख्न सक्नुहुन्छ तल बगिरहेको सेती नदी हो। कार्तिक महिनाको जुन अविरल 4 दिन अविरल वर्षा थियो, त्यो वर्षाले गर्दाखेरि यो खेतीयोग्य जमिन आधा नै नदीले कटान गरिसकेको छ होइन। अब हामी चाहिँ त्यो ठाउँबाट अलिक धेरै नै छौँ, मेरो घर पनि यही हो। हामी तपाईँलाई हाम्रो वन जङ्गलहरू अनि गाउँ बस्तीहरू देखाउनेछौँ। फलो तपाईँहरू कस्तो हुनुहुन्छ? आज भोलि बिरानो भइगयो मेरा जन्मभूमि, आज भोलि बिरानो भइगयो मेरा जन्मभूमि, जागयालाई सौराइतिर आउनु भूमि भूमि, जागयालाई सौराइतिर आउनु भूमि भूमि। कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, यो देउरा गीत हो है। एउटा जन्म थलो सम्बन्धीको आफ्नो पिछडिएको जन्म ठाउँको लागि बनाएको मैले एउटा सानो देउडा गीत हो। कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, यो हजुरहरूमा भर पर्छ होइन। नबुझ्नेले कमेन्ट गर्नुहोस्, हामी तपाईँलाई बताउँछौँ यसको अर्थ के हो भनेर होइन। तपाईँहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ, हामीले यो भिडियो मध्यनजर तिहारलाई गरेर बनाएको एकदम सुन्दर शान्त हरा भरा यो बजार। तपाईँहरूले आउनुहोस् एकचोटि घुमाउँ बजाङ जिल्लाका विभिन्न जङ्गलहरूमा, अनि यहाँको तपाईँको खप्तर राष्ट्रिय निकुञ्जमा तपाईँहरू आउनुहोस् घुमाउँ, हामीले गाइड गर्नेछौँ। तपाईँले कमेन्ट बक्समा गर्नुहोस्, आइदिनुहोस्। र हामी अहिले एउटा मन्दिरमा छौँ, तपाईँले पछाडि देखिराख्नु भएको छ, तपाईँले सुन्नुभएको छ गौरा पर्व। गौरा पर्वमा देवीलाई हामीले यहाँ पुजेर त्यसको पूजाको अन्त्य गर्ने चलन छ, हामी तपाईँलाई देखाउँछौँ। तपाईँ हामी हाम्रो गौरा देवीको एउटा सानो मन्दिर है, पर्व हाम्रो 7-8 दिनसम्म गौरा पर्व रेगुलर भइसकेपछि हामीले अहिले आएर पुर्याउने अथवा यहाँ आएर यसको अन्त्येष्टि गर्ने गर्दछौँ, समापन गर्दछौँ अन्त्येष्टि होइन। यहाँ आएर हामीले जे होस् त्यसलाई टुङ्ग्याउँछौँ अर्को सालसम्मको लागि। देख्न सक्नुहुन्छ यो गौरा देवीको मन्दिर हो है। हामी अहिले यो बजाङको युनिक नाम सिलङकोट भन्ने ठाउँमा छौँ, माथितिर रानी बन्छ जहाँ कि सल्लेरीहरू मात्रै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सल्लेरीहरू देखिराख्नु भएको छ, अनि उता पर देखिराखेको जुन एउटा दरबार जस्तो देखिराख्नु भएको छ, यो दरबार जस्तो देखिराख्नु भएको छ। यो पुरानो बजाङको राजा बस्ने ठाउँ हो र त्यस्तै हामीमा चाहिँ यहाँको एकजना लोकल व्यक्ति हुनुहुन्छ आकाश रावलजी, हामी उहाँसँग बजाङको विषयमा अनि हिजो अस्ति भएको अविरल वर्षा बाढीले कतिपय धनजनको क्षति गरेर चाहिँ यो विषयमा त्यो कुरा गर्छौँ। उहाँलाई हामी स्वागत गर्छौँ है। त स्वागत छ आकाशजी कार्यक्रममा तपाईँलाई। धन्यवाद। सर्वप्रथम त म यो
दिनेश रावल बजा धेरै धेरै धन्यवाद दिन चाहन्छु चाहन्छु किनभने उहाँले मलाई यो युट्युब च्यानलमा बोल्नको लागि आग्रह गरेकोमा। जस्तो अब हिजो आज धेरै बाढी पहिरो गइरहेछ, वर्षा भइरहेछ, होइन बझाङमा पनि धेरै क्षति भयो। अनि अब हामी त मेन हाम्रो मिसन भनेको अहिले खप्तड यात्रा हो, त्यही पनि तपाईँ बाटोमा भेट्नु भयो। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ राजनेताहरूलाई? अब कतिपयले भने सुने अनुसार जथाभावी होइन सडक निर्माण कार्यले गर्दा पनि पहिरोहरू आएर धेरै जसो मान्छेहरूले ज्यान जोखिममा राखे, कतिपयले ज्यान गुमाए भन्ने छ, यसमा के भन्नुहुन्छ तपाईँ? के भन्छन् अब यतातिर होइन, रोड त काट्यो होइन हाम्रो स्थानीय सरकारले रोड त काट्यो, तर त्यो रोडको होइन सही ठाउँमा ऊ हुन सकेन। गऱ्यो काम गऱ्यो तर बिचमै छोडेर होइन यत्तिकै राख्यो। अनि अब के भन्छन् यत्तिकै छोडेर, अनि अब के भन्छ यो अब प्राकृतिक प्रकोप हो अब होइन जमिन अब के भन्छन् तपाईँको भनेअनुसार जथाभावी सडकहरू काटेर जताततै त्यसको कुनै सुरक्षित निकाय नबनाएर छोडेको अवस्थामा यस्तो भएको भन्नुहुन्छ। धन्यवाद। अब अर्को कुरो, जस्तो बझाङ जिल्ला घुम्न आउने धेरै कतिपयको सपनाहरू होला होइन, तिनीहरूको सहजीकरणको लागि केही कुरा बताइदिनुहोस् न। बझाङमा कसरी आउन सकिन्छ? कोही काठमाडौँबाट आउन चाहनुहुन्छ होला, कोही पूर्व धरान मेचीदेखि आउन चाहनुहुन्छ होला, र यहाँ आइसकेर खपतडको लागि यहाँ गाइडहरू तपाईँहरूले गरिदिनुहुन्छ के छ? हामी गरिदिन्छौँ, गाइड गरिदिन्छौँ। तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँ अब के भन्छ काठमाडौँदेखि धनगढी आएर पनि धनगढीबाट सिधै यताको बस पनि पाउन सक्नुहुन्छ। यदि बसमा भनौँ न त्यस्तो अप्ठ्यारो केही हुन्छ भने तपाईँ माथि हवाई उडानबाट नै आउन सक्नुहुन्छ यहाँसम्म। अनि तपाईँ यहाँ आउन चाहनुहुन्छ भने तपाईँ यहाँ आएर हामी पनि गाइड गर्न सक्छौँ, किनभने चाहिँ हामीले आफै बसेको ठाउँ हो, यो आफ्नै जन्मथल हो, हामी गाइड गर्न सक्छौँ, गर्न सक्छौँ। लास्टमा एउटा कुरा, जे होस् ठिक छ, हामी तपाईँको नम्बर तल डिस्क्रिप्सनमा राखिदिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ उहाँको नम्बरलाई। जे होस् बझाङ आएर अब कतिपयको चाहना भनेको एउटा खप्तड घुम्ने हो, त्यस्तै खप्तड जस्तो बझाङमा अब मैले सुनेअनुसार सुरुमा सरोवरहरू पनि छ होइन, साइपाल हिमाल पनि छ भन्नुहुन्छ, यिनीहरू ठाउँको विषयमा केही बताइदिनुहोस् न, राम्रो छ कि के छ? छ, राम्रै छ, सबैले होइन सबैले घुम्न लायक ठाउँ छ। खपतड भयो, अनि हाम्रो यहीँ नजिकै रहेको सुरमा सरोवर ताल, अनि हाम्रो यहीँ स्थानीय सबिस पार्टीबाटै गाउँपालिकामा होइन रहेको माथि तपाईँ देख्न सक्नुहुन्छ, माथि त्यो दुर्गा थली दुर्गा भन्ने होइन भगवान्को त्यहाँ अब छ छब्बिस माथि भएर, त्यो माथि भएर जङ्गल नै छ। ठिक छ, तपाईँलाई कार्यक्रममा समय दिनुभएकोमा धन्यवाद। वर्षा भएको थियो, यो वर्षाले गर्दा बिग्रिने हिँडिरहेको यो बाटो नै ब्लक रहेछ। हामी यहाँबाट कतिपयले पहाडी इलाका हिँड्नुभएको चाहिँ छैन, नभए हेर्नुहोस् है है। तपाईँले देखिँदै नआउनु भएको छ, यो सानो सानो पहिरो हो, यस्तो हजारौँ ठाउँमा छ, सयौँ ठाउँमा छ होइन, यसमा कुनै गुन्जास नै छैन। एकदम कालो हिँड्दा अलिकति गाह्रो त अवश्य नै हुन्छ होइन, तपाईँ पनि आउनुहोस् बझाङ घुम्नुहोस्, एकदम रमाइलो छ। सुदूर पश्चिमको एउटा सानै हो होइन, सुरमा साइपाल घुम्नुहोस्, सुरमा घुम्नुहोस्, साइपाल घुम्नुहोस्, खप्तड घुम्नुहोस्, सेती नदीको लोकल माछा खाएर जानु। त्यस्तै आजको बासस्थान हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तल देखाइदिनुहोस् क्यामेरामेनलाई, मैले अनुरोध गरेँ। तपाईँको तलको जुन घर देखिराख्नु भएको छ त्यहाँसम्म हाम्रो टार्गेट हुनेछ आजको, बाँकीको यात्रा हामी भोलि गर्नेछौँ। त्यस्तै यतापट्टि देखाइदिन अनुरोध गर्दैछौँ होइन, एउटा तिनजना मिलेर त्योमा एउटा माटो राखेर होइन तानेर तलपट्टि खालिराख्नु भएको छ, नयाँ बनाइरहेको घर हो, जस्तो बझाङी भाषामा यसलाई छानो भन्ने गरेको छ, मतलब घरभन्दा टाढा राख्ने एउटा गुरु बाख्रा हामी राख्ने है, यो ठाउँमा चाहिँ छानो भन्दो रहेछ है। तपाईँहरूले यो तल देखिराख्नु भएको जुन पनि ठाउँ छ यहाँ भनेको केराको एकदम खेती होइन, एकदम राम्रो खेती हुने ठाउँ हो होइन, पानी केरा यो बाँकी। अनि तपाईँलाई केरा खेती स्वयं त्यहाँ गएर देखाउनु छ, त्यहाँ पनि कोही मान्छे हुनुहुन्छ, घरमा सिकाइराख्नु भएको छ।
हामी गइरा त्यही एउटा भन्दा जाँदैछौँ यो फुल पहिरोमा हामीले फलो गर्छौँ हेर्दै गर्नुहोस् है माया नमा सुन्दर हरियाली देख्न सक्नुहुन्छ जङ्गलमा भैँसीले पानी खाने चराको चिरिबिरी साँच्चीकै स्वर्गमा जस्तै लाग्छ अनि हरियाली जङ्गल हामी लगभग यहाँतिरसम्म आइपुगिसकेको छ के कसरी केटाकेटी गर्ने भन्ने विषयमा हामी हामी यहाँ जाँदैछौँ मान्छे त हुन्छ लाग्छ बाटो बाढ लगाएको रहेछ है हामी अब गाली गर्नु हामी निकाल्दैछौँ स्थानीय भाषामा के भन्छ भन्नाले आउनुहोस् तपाईँ पनि कमलाई बाटो दिन्छौँ है तर बिहानपछि त हामीले लगाइ पनि दिनु पऱ्यो नि कस्तो होइन हामीले लगाइदिन्छौँ यहाँ को हुनुहुन्छ यहाँको स्थानीयले जो आकाश राउन हुनुहुन्थ्यो उहाँले त्यो इन्टरभ्यू दिनुहुँदैछ यहाँ कोसँग छ है त फलो गर्नुहोस् तपाईँ यो भिडियो हेर्दै गर्नुहोस् लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्